स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेटल र नन मेटल, मेटल एन्ड नन मेटल क्लास 6 को साइन्समा रहेको टपिक पढ्ने छौं, केमिस्ट्री पोर्सनमा रहेको। सो मेटल एन्ड नन मेटलको कुरा गर्दा हामीहरुको यहाँ टोटल अहिलेसम्म पत्ता लागेका भनेका 118 एलिमेन्ट्स और एभव 118 एलिमेन्ट्स भन्न सकिन्छ। सो अझै डिस्कभर भइरहेका छन् एलिमेन्ट्सहरु। सो 118 एलिमेन्ट्स भए हामीहरुका टोटल एलिमेन्ट्स हामीहरुको 118 छन् र यसमा हामीहरुको अब 118 वटा एलिमेन्ट्सहरुलाई चाहिँ तीनवटा ग्रुपमा डिभाइड गरिएको छ। मेटल, नन मेटल र मेटलोइड गरेर तीनवटा ग्रुप छुट्याइएको छ। ग्रुप छ तीनवटा, मेटल, नन मेटल र मेटलोइड गरेर हामीहरुको तीनटा ग्रुप छ। 118 मेटल्सहरुको तीनवटा ग्रुप छ र हामीहरुको यहाँ केही एलिमेन्ट्सहरु कोही गुड कन्डक्टर छन्, कोही ब्याड कन्डक्टर छन्, कोही हामीहरुको एकदमै साइनी टाइपका छन्, कोही एकदमै हार्ड छन्, कोही एकदमै कमौला छन् र यी सबै टाइप्सहरुका जति पनि एलिमेन्ट्सहरु छन् हामीहरुको यहाँ जस्तै मेटलको मात्र कुरा गर्ने हो भने अब मेटलको जस्तै कि प्रोपर्टी के हुन सक्छ, हार्ड हुन सक्छ मेटल, साइनी हुन सक्छ, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी छ। यो 118 मध्येमा यदि कोही पनि हार्ड, साइनी, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी छ भने त्यसलाई हामी मेटल भनेर भन्न सक्छौं। जस्तै एक्जाम्पलको रूपमा हामीहरुको आइरन, मेटल र मेटलको एक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै आइरन, कपर, गोल्ड, अनि त्यसपछि आएर सिल्भर, अल्मुनियम, कति धेरै छन्। सो धेरैले लेखिन, मैले जस्ट यतिलाई लेखेँ। सो सिल्भर हो यो। सो त्यसैगरी हामीहरुको यहाँ मेटल्सहरुको, यो भयो मेटल्सहरुको बारेमा र कुरा त। र त्यसैगरी हामीहरुको जस्तै मेटलहरुलाई जस्तै यसलाई यसरी लेखौं है। मेटलहरु हामीहरुका के हुने भयो त, यिनीहरुको चट्ट थोरै हामीहरुको यसलाई चाहिँ हेर्नु पर्यो भने हामीहरुले के भन्न सक्छौं त, हार्ड हुन्छ मेटल, हार्ड हुन सक्छ, हार्ड हुन्छ, साइनी हुन्छ मेटल र त्यसैगरी गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुन्छ, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, ठीक छ। र त्यसैगरी हामीहरुको नन मेटल कस्तो हुन्छ होला त? नन मेटल हामीहरुको कस्तो हुन्छ थाहा छ? नन मेटल चाहिँ हामीहरुको न त त्यो साइनी हुन्छ, कस्तो हुने भयो त नन मेटल? नन साइनी, साइनी नहुने भयो। सो सफ्ट हुने भयो, नन साइनी र त्यसैगरी ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी। र त्यसैगरी हामीहरुको लास्टमा छ, अर्को छ यहाँ मेटलोइड्स। सो मेटलोइड्स चाहिँ कस्ता हुन्छन् त? त्यसो भए हामीहरुको कस्ता हुन्छन् भन्दा पनि हामीहरुले के बुझ्न सक्छौं भने केही मेटल्सहरु चाहिँ कस्ता हुन्छन् भने तिनीहरु न त टोटल्ली नन मेटल हुन्छन्, न त टोटल्ली मेटल हुन्छन्। यानी कि प्रोपर्टी दुईटैको राख्छन् क्या तिनीहरुले। प्रोपर्टी दुईटैको राख्ने भएका कारणले गर्दा तिनीहरुलाई भनिन्छ मेटलोइड। मेटलोइड के भनिन्छ तिनीहरुलाई? मेटलोइड भनेर भनिने भयो। जस्तै कि हामीहरुको यहाँ मेटलोइडको एक्जाम्पल हेर्ने हो भने सिलिकन, आर्सेनिक, यिनीहरु चाहिँ हामीहरुका एक्जाम्पलहरु हुने भयो। र हामीहरुको एलिमेन्ट्स having properties of both metal and non-metal, metal and non-metal, मेटल र नन मेटलको प्रोपर्टी छ भने हामीहरुले त्यसलाई भन्न सक्छौं यो त हामीहरुको मेटलोइड हो भनेर भन्न सक्छौं। जस्तै नन मेटलको एक्जाम्पलको रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ? सो एक्जाम्पलको रूपमा सल्फर, नन मेटल हामीहरुको जस्तै कि नाइट्रोजन, अक्सिजन, यी सबै हामीहरुका के हुन्छ? नन मेटल हुन्, नाइट्रोजन, अक्सिजन एसेट्रा। र हामीहरुको
मेटलको इक्जाम्पल्सहरु त हामीहरुको यहाँ आइरन कपर गोल्ड सिल्भर हामीहरुले लेखिसक्यौं हैन र त्यसैगरी हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरुको यो तीनवटा छन् नि जुन मेटल नन मेटल र मेटलोइड सो यो तीनवटा मध्येमा हामीहरु फर्स्टमा हेर्छौं जनरल प्रपर्टिज अफ मेटल्स जनरल प्रपर्टिज अफ मेटल्स सो जनरल properties of metals general properties of metals जस्तै कि हामीहरुको it is shiny हुन्छ र हामीहरुको जुन प्योर मेटल हुन्छ नि प्योर मेटल चाहिँ एकदमै शाइनी हुन्छ है हामीहरुको आइरन कपर अल्युमिनियम यिनीहरु छन् नि हो यिनीहरुलाई यदि हामीहरुले सफा पानीले यदि हामीले सफा गर्यौं भने कपडा युज गरेर सफा गर्यौं भने र तिनीहरुमा के गर्ने भने तिनीहरुलाई गरेर हेर्यौं भने obviously है मजाले सफा गरेर हेर्यौं भने अलिकति टल्किन्छन् क्या तिनीहरु थोरै तिनीहरुको शाइनी सरफेस हुन्छ भनेर भन्न खोजेको हो सो यसमा अब टल्किन्छन् भनेर पुरै ऐना जस्तो हुन्छन् भनेर पनि भनेको हैन सो हामीहरुको मेटल्स आर हार्ड obviously मेटल्सहरु कस्ता हुन्छन् त हार्ड हुन्छन् metals are hard जस्तै कि अब हामीहरुको मेटल हार्ड भन्नाले जस्तै कि एउटा किल्ला हुन्छ नि सानो नेल हो त्यो नेललाई लगेर हामीहरुले यदि कुनै सरफेस माथि स्क्रैच गर्यौं भने obviously त्यसले एकदमै राम्रो स्क्रैच पार्न सक्छ किनकि त्यसको एकदमै हार्ड हुन्छ टिप चाहिँ त्यसले चाहिँ एकदमै ठुलो असर पार्न सक्छ सो हामीहरुको थर्डमा छ मेटल्स प्रोड्युस साउन्ड तपाईहरुको स्कुलमा सानोमा हुँदा स्कुलमा घण्टी थियो होला नि मेटलको थिएन त हो मेटलको थियो नि घण्टी है सो त्यसले चाहिँ हामीहरुको टन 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 हानेर हामीहरुको पिरियड सिद्धियो भने हान्ने अनि त्यसपछि आएर छुट्टी भयो भने पनि हान्ने हो यो हामीहरुको मेटलले के निकाल्न सक्छ त साउन्ड निकाल्न सक्छ हामीहरुको त्यसैगरी मेटलले अरु के गर्न सक्छन् होला त सो मेटललाई चाहिँ हामीहरुले मेटललाई पिटी त्यसलाई ठोकी हामीहरुले त्यसलाई पातलो पनि बनाउन सक्छौं के मेटललाई हामीहरुले के बनाउन सक्छौं त द मेटल क्यान बी मेड थिन बाइ बीटिङ हामीहरुले त्यसलाई ठोकेर त्यसलाई पातलो पनि बनाउन सक्छौं हामीहरुले चाहे अनुसारको आफुलाई चाहिए अनुसारको थिन कति पातलो चाहिएको छ त्यही अनुसार चाहिँ हामीहरुले त्यसलाई पातलो बनाउन सक्छौं र त्यसैगरी मेटललाई चाहिँ हामीहरुले कुटेर त्यसलाई लामो पनि बनाउन सक्छौं सो मेटल क्यान बी मेड longer by beating त्यसलाई ठोकेर चाहिँ हामीहरुले लामो पनि बनाउन सक्छौं अरे र त्यसैगरी नेक्स्टमा चाहिँ हामीहरुको मेटल्स आर गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी मेटल्सहरु के हुन रे त गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुने यानी कि तिनीहरुले इलेक्ट्रिसिटी चाहिँ मजाले पास गर्न सक्छन् भनेर भन्न सक्छ र गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी सो हामीहरुको इलेक्ट्रिसिटी हामीहरुको जस्तै कि घरमा हामीहरुको वायरिङहरु युज गरेको हुन्छ नि घरको वायरिङमा के युज भएको हुन्छ थाहा छ कपर अल्युमिनियमहरु युज भएको हुन्छ के त्यो वायरिङमा भित्रपट्टि हामीहरुको त्यसैगरी अर्को एउटा प्रोपर्टी भनेको हामीहरुको मेटल चाहिँ हामीहरुको हिटको लागि पनि गुड कन्डक्टर हो है जस्तै अब हिटको लागि गुड कन्डक्टर हो भनेर चेक गर्न मन छ भने के गर्ने थाहा छ आगोको नजिक लगेर एउटा फ्लामको एउटा टुप्पोमा आफूले समात्ने र अर्को टुप्पोलाई चाहिँ के गर्ने भने यसले चाहिँ आगोमा तताउन लगाउने र तताउन लगाउँदा के हुन्छ भने तपाईहरुले बिस्तारै त्यो मेटल चाहिँ टुप्पोदेखि लगेर त्यो ठेकसम्म सबै तात्तिरहेको जस्तो फिल हुन सक्छ तपाईहरुलाई अवश्य नै हुन्छ तपाईहरुले चेक गर्न सक्नुहुन्छ र त्यसैगरी हामीहरुको अर्को एउटा प्रोपर्टी छ मेटल चाहिँ हामीहरुको एकदमै सोलिड स्टेटमा चाहिँ हामीहरुले ओब्टेन गर्छौं तिनीहरुले यो पनि एउटा यसको प्रोपर्टी हो मेटल्स आर ओब्टेन्ड इन सोलिड स्टेट मेटल्सहरु चाहिँ एकदमै सोलिड स्टेटमा चाहिँ ओब्टेन गरिन्छ र त्यसैगरी मेटल्सहरुको युज के हुन सक्छ त So uses of metals को युजेजहरु सो हामीहरुको डेली लाइफमा पनि हामीहरुले धेरै युज गरिरहेका हुन्छौं मेटललाई
र हामीहरूको मेटल्सहरू हामीहरूको घरको सामग्रीहरू बनाउनको लागि काम लाग्न सक्छ। सो टु मेक डिफरेन्ट अटेन्सिल्स सामग्रीहरू बनाउनको लागि काम लाग्न सक्छन् अटेन्सिल्स। र त्यसै गरी हामीहरूको वेपन्सहरू बनाउनको लागि काम लाग्न सक्छ टु मेक डिफरेन्ट वेपन्स। हामीहरूको हात हतियार बनाउनको लागि पनि हामीहरूको मेटल युज गरिन्छ। र त्यसै गरी हामीहरूको नेक्स्टमा छ हामीहरूको इलेक्ट्रिक वायरहरू बनाउनको लागि। सो टु मेक इलेक्ट्रिक वायरहरू बनाउनको लागि पनि युज हुन्छ यो। र हामीहरूको घरहरू बनाउनको लागि पनि मेटलहरू युज भएको हुन्छ कि हुँदैन त? हुन्छ। हामीहरूको घरहरूमा पनि त्यो पिल्लर बनाउँदा अनि त्यसपछि गएर ढलान गर्दा युज गरेको हुन्छ हैन? हो, मेटल्सहरू हामीहरू कति धेरै युज हुँदो रहेछ त है मेटल त। सो टु मेक ब्रिज पुलहरू बनाउँदा पनि युज हुन्छ। टु मेक हाउस ब्रिज बस ट्रेन जति पनि छ नि सबै हामीहरूको मेटल बनाउनको लागि युज भएका हुन्छ। र त्यसै गरी नेक्स्ट युज छ हामीहरूको टु मेक अर्नामेन्ट्स गरगहनाहरू बनाउनको लागि पनि। टु मेक अर्नामेन्ट्स बनाउनको लागि पनि युज हुन्छ बस ट्रेन। र त्यसै गरी कोइन बनाउनको लागि पनि टु मेक कोइन्स। ठिक छ। र त्यसै गरी हामीहरूको यहाँ छ मर्क्युरी जुन छ मर्क्युरीलाई हामीहरूको थर्मोमिटरमा पनि युज हुन्छ। यो के को लागि? टेम्परेचर नाप्नको लागि। सो मर्क्युरी इज युज्ड इन थर्मोमिटर to measure temperature. टेम्परेचर नाप्नको लागि चाहिँ हामीहरूको थर्मोमिटरमा चाहिँ हामीहरूको मर्क्युरीलाई युज गरिएको हुन्छ। र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको नेक्स्ट टपिक भनेको हामीहरूले मेटल्सको बारेमा मेटल्सको जेनरल प्रपर्टिजहरू हेर्यौँ अनि त्यसै गरी हामीहरूको मेटल्सको युजेसहरूको बारेमा हेर्यौँ। सो नेक्स्टमा चाहिँ हामीहरूको नन मेटल्स र नन मेटल्सको कुरा गर्ने हो भने हामीहरूको यहाँ नन मेटल्सहरू हामीहरूको यसका पनि आफ्नै प्रपर्टीहरू छन् र यसको आफ्नै नेचर पनि छ। नन मेटल्सहरू चाहिँ हामीहरूको सोलिड, लिक्विड र ग्यास तीनटै स्टेटमा हामीहरूको नेचरमा पाउन सक्छौँ हामीहरूले नन मेटल्सहरूलाई। र हामीहरूको जस्तै नन मेटल्सको केही इक्जाम्पलहरू हेर्ने हो भने जस्तै कार्बन, सल्फर, फोस्फरस यी भनेका हामीहरूका नन मेटल्सहरू हुन्। र हामीहरूको यहाँ केही जेनरल प्रोपर्टिजहरू छन् नन मेटल्सको लागि। सो त्यो जेनरल प्रोपर्टिजहरू हेर्छौँ हामी। सम कमन properties of नन मेटल्सहरूका केही प्रोपर्टिजहरू। हामीहरूको फर्स्ट प्रोपर्टी त हामीहरूले अहिले फर्स्टमा जे भन्यौँ त्यही लेख्छौँ। सो नन मेटल्सहरू चाहिँ हामीहरूको तीनटै स्टेटमा पाउन सक्छौँ हामीले, सोलिड, लिक्विड र ग्यासेस स्टेटमा पाउन सक्छौँ। नन मेटल्स आर found in solid, liquid and gaseous state. र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको नन मेटल्सहरू चाहिँ हामीहरूको मेटलसँग तुलना गर्ने हो भने हामीहरूको नन मेटल्सहरू चाहिँ सफ्ट नै हुन्छन्, एकदमै धेरै सफ्ट हुन्छन्। हामीहरूको मेटलसँग तुलना गर्ने हो भने हामीहरूको एकदमै सफ्ट हुन्छन्। नन मेटल्सहरू सफ्ट हुन्छन् र मेटल चाहिँ एकदमै हार्ड हुन्छ है। सो नन मेटल्स आर comparatively softer
सफ्टर देन दी मेटल भन्दा चाहिँ यिनीहरू एकदमै सफ्ट नै हुन्छन्। र त्यसैगरी हामीहरूको नन मेटल्सहरुमा चाहिँ हामीहरूको लस्टर हुन्छ। हेर्ने हो भने हामीहरूको नन मेटल्स डु नट पोजेसेस लस्टर, सरी है, डु नट पोजेसेस लस्टर भनेको चमक। हामीहरूको नन मेटल्सहरुमा चाहिँ यस्तो मेटल्सको जस्तो चमक हुँदैन भनेर भन्न खोजेको। र त्यसैगरी हामीहरूको नन मेटल्सहरुमा त्यस्तो साउन्ड पनि आउँदैन, जस्तो हामीहरूको मेटल्सहरुले साउन्ड निकाल्छन् नि, हो त्यस्तो साउन्ड पनि आउँदैन। नन मेटल्स डु नट प्रोड्युस टिङ्कलिङ साउन्ड, हामीहरूको साउन्ड पनि निकाल्दैनन्। र त्यसैगरी हामीहरूको यहाँ छ नेक्स्ट नन मेटल्सको प्रोपर्टीहरु भनेको, हामीहरूको नन मेटल्सको प्रोपर्टीहरुमा जस्तै कि हामीहरूको नन मेटल्सहरु अब ब्याड कन्डक्टर हुने यिनीहरू हिट र इलेक्ट्रिसिटी दुवैको लागि। सो नन मेटल्स आर ब्याड कन्डक्टर of heat and electricity का यिनीहरू ब्याड कन्डक्टर हुन्। र त्यसैगरी नन मेटल्सहरुको युजेस पनि छन्, तर हामीहरूको नन मेटल्सको युजेस पनि छन् है। जे भए पनि मेटल नभए पनि, मेटल जस्ता यिनीहरू नभए पनि, तर युजेस चाहिँ यिनीहरूको आफ्नै युजेसहरु पनि छन्। सो जस्तै हामीहरूको यहाँ युजेस अफ नन मेटल्स भनेको, हामीहरूले इन्सुलेटर एज अ इन्सुलेटर हामीहरूलाई केही इन्सुलेटर हामीलाई युज गर्नु पर्यो भने हामीहरूले नन मेटल्सहरुलाई नै युज गर्नुपर्ने हुन्छ। सो नन मेटल्स are used as insulator। र त्यसैगरी हामीहरूको नन मेटल्सहरुलाई चाहिँ हामीहरूले ब्यालेन्सहरुमा फिल गर्नको लागि पनि नन मेटल ग्यास नै युज हुन्छन्। सो जुन चाहिँ नन मेटलको ग्रुपमा पर्छन् तिनीहरू नै युज हुने भए। सो नन मेटल्स आर used to fill up the ब्यालेन्सहरुमा फिल गर्नको लागि पनि काम लाग्छन्। र हामीहरूको रकेटमा एज अ फ्युल पनि युज हुने भनेको हामीहरूको नन मेटल नै हो। नन मेटल्स आर used as fuels in the rocket। रकेटमा चाहिँ हामीहरूको एज अ फ्युल चाहिँ युज भएका हुन्छन्। र हामीहरूको जस्तै नन मेटलमा जुन सल्फर छ नि, हो यो सल्फरलाई चाहिँ हामीहरूको एक्सप्लोसिभको लागि पनि, एक्सप्लोसिभ एलिमेन्ट छ, जस्तै कि बमहरु बनाउनको लागि चाहिँ युज हुन्छ भनौं न, सिधा कुरा भन्दा। सो नन मेटल्स आर used सो जस्तै है, नन मेटल्स लाइक सल्फर, जस्तै कि सल्फर इज used to make explosives। हामीहरूको यस्तो पड्किने वस्तुहरु बनाउनु पर्यो भने, हामी जस्तै बमहरु, पटकाहरु, यस्तो चीजहरु बनाउनु पर्यो भने हामीहरूको सल्फर युज हुन्छ। र हामीहरू यहाँ अब हामीहरूको मेटल्स नन मेटल्सको हामीहरूले प्रोपर्टीहरु पनि हेर्यौं है। सो हामीहरू यहाँ अब के गर्छौं भने केही थोरै हामीहरूको मेटल्सहरुको बारेमा पढ्छौं। यहाँ हामी सम मेटल्स जस्तै कि आइरन, मेटल्सहरु मध्येमा जस्तै कि हामीहरू यहाँ पढ्छौं आइरनको बारेमा। सो जस्तै आइरनको बारेमा कुरा गर्दा हामीहरूको आइरन कस्तो छ, ब्राउनिश इन कलर। आइरन इट इज ब्राउनिश, BROWNISH, ब्राउनिश इन कलर यसको कस्तो हुन्छ त, ब्राउनिश कलरको हुन्छ। र हामीहरूको आइरनले चाहिँ लस्टर चाहिँ पोजेस गर्छ, योसँग लस्टर प्रोपर्टी हुन्छ। लस्टर भनेको चम्कने प्रोपर्टी। सो फ्रेशली कट आइरन
अझै हामीहरुको जुन एकदमै भर्खरै काटिएको मेटलमा चाहिँ भर्खरै काटिएको आइरनमा चाहिँ अझ बढी हुन्छ है। सो हामीहरुको freshly cut iron possesses lesser, ठीक छ। र त्यसैगरी हामीहरुको यसको चाहिँ अर्को कुरा भनेको चाहिँ अब फाइदा नै भनौं न, हामीहरुको रस्ट क्यान बी फर्मड इजिली अन आइरन। रस्ट चाहिँ हामीहरुको यानी कि आइरनमा चाहिँ खिया चाहिँ इजिली लाग्न सक्छ के। रस्ट क्यान बी फर्मड अन आइरन, रस्ट क्यान बी फर्मड इजिली अन आइरन। र हामीहरुको आइरन अर्को के को लागि युज हुन्छ थाहा छ? आइरन चाहिँ हामीहरुको स्टिल बनाउनको लागि युज हुन्छ है। आइरन इज युज्ड टु मेक स्टिल। सो मैले चाहिँ यहाँ पोइन्ट्सको आधारमा लेखिदिए, तपाईहरुले यसलाई प्याराग्राफको रूपमा युज गर्न सक्नुहुन्छ। र हामीहरुको आइरन चाहिँ हामीहरुको घरहरुमा ब्रिजहरु बनाउँदा, बस, कार, ट्रेन यस्तो डिफरेन्ट कामहरु बनाउनको लागि, यस्तो डिफरेन्ट चीजहरु बनाउनको लागि चाहिँ हामीहरुको आइरन नै युज गरिएको हुन्छ। सो नेक्स्टमा चाहिँ हामीहरुको मेटल कपरको बारेमा केही कुरा गर्छौं हामी यहाँ। सो कपर चाहिँ हामीहरुको रेड ब्राउन कलरको हुन्छ। सो कपर इज रेड ब्राउन इन कलर, रेड ब्राउन कलर हुन्छ यसको। र हामीहरुको कपर भनेको एउटा गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो, अभियसली मेटल हो। र हामीहरुको त्यसैगरी यसको चाहिँ मेनली चाहिँ कपरलाई हामीहरुको इलेक्ट्रिकल इक्विपमेन्ट्सहरु बनाउनको लागि चाहिँ यसलाई एकदमै म्याक्सिमम युज गरिन्छ है। युज टु मेक इलेक्ट्रिकल इक्विपमेन्ट्स, इलेक्ट्रिकल इक्विपमेन्ट बनाउनको लागि चाहिँ एकदमै धेरै युज हुन्छ। अभियसली हामीहरुको यो गुड कन्डक्टर अफ हिट हो। र हामीहरुको यसलाई चाहिँ कपरबाट चाहिँ हामीहरुको सामग्रीहरु, धेरै सामग्रीहरु, घरमा युज हुने सामग्रीहरु पनि बनाइएका हुन्छन्। हामीहरुको ब्रास जुन छ नि, हामीहरुको ब्रास भनेको एलोय भनेको दुईटा डिफरेन्ट टाइप्सका मेटल्सहरुलाई मिक्स गरेर बनाइएको चिज क्या। ब्रास भनेको पनि हामीहरुको एउटा मेटल नै हो, जसलाई चाहिँ हामीहरुको दुईटाको मिक्सले बनाइएको हुन्छ। जस्तै ब्रास इज मेड from the mixture of कपर र जिंक को मिक्स गरेर चाहिँ हामीहरुको ब्रास बनाइएको हुन्छ। कपर र जिंक को मिक्सचर भनेको हामीहरुको हुन्छ ब्रास। र त्यसैगरी हामीहरुको यो थियो हामीहरुको कपरको बारेमा थोरै केही कुराहरु। र त्यसपछि आउँछ हामीहरुको गोल्डको बारेमा, सुनको बारेमा। गोल्ड भनेको सुनको बारेमा हेर्दा अब हामीहरुको यहाँ सुन कस्तो हुन्छ? एकदमै ब्राइट हुन्छ र येलो कलरको हुन्छ। सो इट इज लाइट भन्दा पनि ब्राइट एन्ड येलोइश इन कलर, कलर यसको कस्तो हुन्छ त? येलो हुन्छ। र हामीहरुको गोल्डलाई चाहिँ नट एफेक्टेड बाइ एयर एन्ड वाटर, एयर र वाटरले चाहिँ यसलाई एफेक्ट गर्दैन। र त्यसैगरी हामीहरुको यो चाहिँ एकदमै साइनी हुन्छ। सो इट साइन्स, चम्किलो हुन्छ, एकदमै चमकदार हुन्छ। यसलाई चाहिँ हामीहरुको अर्नामेन्ट्स, डिफरेन्ट अर्नामेन्ट्सहरु, गरगहनाहरु बनाउनको लागि युज हुन्छ। र हामीहरुको भगवानको स्ट्याचुहरु पनि लगभग हामीहरुको गोल्डले नै बनाइएको तपाईहरुले देख्न सक्नुहुन्छ। र गोल्ड भनेको हामीहरुको अलिकति एक्सपेन्सिभ मेटल नै हो है। हामीहरुको अरु मेटलको तुलनामा हेर्ने भने मेटल अलिकति हामीहरुको गोल्ड के छ त एक्सपेन्सिभ छ। र हामीहरुको जस्तै सिल्भर, नेक्स्टमा छ हामीहरुको सिल्भरको बारेमा कुरा गर्दा अब हामीहरुको सिल्भर चाहिँ हामीहरुको साइनी छ, एकदमै व्हाइट कलरको हुन्छ यो। सो इट इज अ साइनी मेटल, साइनी एन्ड व्हाइट मेटल, साइनी र एकदमै व्हाइट हुन्छ। हामीहरुको एयरले चाहिँ, हावाले चाहिँ यसलाई कुनै पनि इफेक्ट गर्दैन। एयर
डु नट इफेक्ट हावाले चाहिँ यसलाई इफेक्ट गर्दैन र त्यसै गरी हामीहरुको यो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो सो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी यो चाहिँ हामीहरुको इलेक्ट्रिसिटीको लागि चाहिँ गुड कन्डक्टर हो र त्यसै गरी यसलाई पनि हामीहरुको ज्वेलरीहरु बनाउनको लागि र सँगसँगै इलेक्ट्रिक डिभाइसहरु बनाउनको लागि पनि युज गरिन्छ यसलाई युज टु मेक इलेक्ट्रिक डिभाइसेस र त्यसै गरी हामीहरुको ज्वेलरीहरु बनाउनको लागि टु मेक ज्वेलरी बनाउनको लागि पनि यसलाई युज गरिन्छ र हामीहरुको अर्को यसलाई युज गरिने भनेको हामीहरुको दाँतहरुमा यसलाई भर्नु पर्यो भने जस्तै दाँतमा खिया लागेर हामीहरुको किरा लागेर पुवाल परेको छ भने त्यस्तो ठाउँमा पनि भर्नको लागि यसलाई युज गरिन्छ सो इट इज used to fill in the teeth दाँतमा भर्नको लागि पनि यो युज हुन्छ सो यदि हामीहरुको मेटल र नन मेटलको बारेमा सो यदि तपाईहरुले केही कुनै टपिक बुझ्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अभियसली तपाईहरुले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ त्यहाँ डिस्क्रिप्सनमा तपाईहरुको लागि लिंकहरु दिएका छन् र फोन नम्बरहरु दिएको छ तपाईहरुले कुनै एउटा लिंक र फोन नम्बरलाई युज गरेर तपाईहरु हामीहरुलाई क्वेशन्सहरु सोध्न सक्नुहुन्छ आफुलाई लागेको कुरा भन्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरुले लास्टमा गर्नुपर्ने एउटा काम भनेको लाइक गर्नुस् भिडियोलाई शेयर गर्नुस् र सँगसँगै तपाईहरुलाई लागेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन त्यो कुरा चाहिँ टक्क कमेन्ट गर्नुहोस्